जुनेर संस्कार छ हाम्रो पहाडमा काम पनि चाहियो पैसा पनि चाहियो भन्ने यो संस्कारदेखि निक्लिनु पर्छ हामीलाई काम क्वालिटीको चाहियो अनि घरमा पानी चाहियो भन्ने लाइनमा जानुपर्छ र म डिपार्टमेन्टलाई रिक्वेस्ट गर्छु अनि लोकल सभासदलाई रिक्वेस्ट गर्छु र पानीको काममा चाहिँ त्यसमा पेटी पनि हुँदैन सेटी पनि हुँदैन हेर्नुहोस् तपाईँहरूको घरमा चाहिँ पानी आइपुगेको हुनुपर्छ आगको फेदमा त्यसरी राखेको छ हो ए भगवान् यो त कसले गरेको काम भन्छ नि यो त देखावटी मात्रै है लु देखावटी मात्रै हो यो भएन गाउँमा घरमा डिस्टर्ब भएको छ भने डिस्टर्ब हुँदैछ भने डिपार्टमेन्टले त्यो काम त्यहीँ बन्द गरिदिनुहोस् तर भोलिको दिनमा काम पनि ल्याइदिनुपर्छ अनि तपाईँले गाली पनि खानुपर्छ हेर्नुहोस् जब कामको नराम्रो क्वालिटी हुन्छ काम बिग्रिन्छ त्यति बेला गएर फेरि फेसबुकमा चाहिँ अनि तपाईँले गाली खाँदै गरेको हुन्छ हेर्नुहोस् यसको लागि चाहिँ म पार्टीको कार्यकर्ताहरूलाई पनि यहाँबाट सुझाव दिन्छु तपाईँहरूले काममा कोअपरेट गर्नुहोस् सरदारले क्वालिटीमा कम्प्रोमाइज गर्दा कम्प्लेन गर्नुहोस् डिपार्टमेन्टलाई कम्प्लेन गर्नुहोस् हेर्नुहोस् ए पानी भन्ने कुरा एकपल्ट आउँछ यो सरकार दिएको पैसा पनि तपाईँ हामीको ट्याक्सको पैसा हो हेर्नुहोस् तपाईँ हाम्रोबाट ट्याक्सबाट उठाएको पैसा हो त्यो ट्याक्सको पैसा फेरि सरकारले तपाईँ हामीलाई दिँदैछ दिएको बेलामा हामीले सही ढङ्गले काम गर्नु दिनुपर्छ यो पानी आउँदा हामीलाई त खुसी लागेको थियो कि तर यो पानीले धोका दिँदो रहेछ अब तिन चार दिन मात्रै भयो रेगुलर आएको त हजुर भनेपछि यो भयो अघि आउँदैन थियो पानी आउँदैन आउँदै रोकिँदै आउने रोकिँदै कहिले आउँदै नआउने हो त्यस्तो थियो मैले एकजना दाजु सोधेँ किन प्लास्टिक पाइप लगाएको यो त जय पाइप हुनुपर्ने मेरो बुढो पनि त इन्जिनियर मान्छे हो यो पानीको कामको मेरो बुढो हो होइन यो त जय पाइप हुने किन प्लास्टिक यस्तै पठाइदिएको हामीले लगाउने मात्रै हाम्रो काम हो भन्ने कुरा भयो नि त अब हामी के भन्नु म त फेरि सिलगढीमा थिएँ हो त लु यहाँ पानी भरेर हेर्छु त आगको फेदमा त्यसरी राखेको छ हो ए भगवान् यो त कसले गरेको काम भन्छ नि यो त देखावटी मात्रै है लु देखावटी मात्रै हो यो भएन त्यो चारजना बङ्गाली केटाहरूलाई ट्याक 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 गऱ्यो ठ्याक ट्याकलाई डाक यो काम त ठ्याक्कै भएन नि म त अस्ति उखालेर फ्याँक्दिउँ कि त्यस्तो पनि लागेको थियो चोसी हुनु भनेर चाहिँ मैले चुप लागेर बसेको र हामीलाई त पानी चाहिँ चाहिन्छ लगाएपछि अर्जिनल काम हो राम्रो काम हो आँखा छेल्ने काम चाहिँ नगर्नु किन आँखा छेल्ने काम चाहिँ कसैले किनभने सरकारले पैसा त दिएकै हो नि त कसैको आफ्नो छैन त त्यो त सरकारले दिएको छ नि त उनीहरूले 1% खायो भने 5% त यहाँ हाल्नुपर्ने कुरा हो नि त छैन त्यो हो यस्तो हेर आफ्नो दुःख अब हालिरहेको छ ऊ त्यो केटा यहाँ त पानी त हुँदै हुँदैन बर्खामा चाहिँ फेरि ऐरो गएर हामी पानी लाग्छौँ है अरू बेला सुक्खा छैन पानी अति असुविस्ता छ मान्छेलाई हो यसपालि पानी आयो भने खुसी भएको नाथे यस्तो नाथे पानी यसो त्यसले गर्दाखेरि अब नानीले राम्रो काम गर्थ्यो राम्रो गर्यो छँदैछु त्यसै त के गर्दा हाम्रो पार्टी हामी नै छौँ Hanuman Traders, one of the biggest manufacturers of GI wires and welded mesh products. We provide all types of fencing net, mosquito proofing net, plastic net, agricultural equipments for all purpose and many more items. You can visit us at Hotel Premier Building near Hotel Gateway, Sevok Road, Siliguri. For more details, you can contact us at 9434065805 or 9434075808.